नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। काठमाडौँ उपत्यकामा हावाहुरी तथा चट्याङ प्रहितको वर्षा भएको छ। हावाहुरीले रुखको आगा भाँजिन सक्ने र चट्याङका कारण जनधनको क्षति हुन सक्ने भन्दै सतर्क रहन विज्ञले सुझाव दिएका छन्। हावाहुरीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार आन्तरिक उडानका जहाज डाइभर्ट भएका छन् भने अन्तर्राष्ट्रियतर्फ केही जहाज आकाशमा होल्ड हुनका साथै केही जहाज विभिन्न गन्तव्यमा डाइभर्ट भएका छन्। काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल जोहा बिहिबार धुमधामका साथ मनाइएको छ। यसै क्रममा काठमाडौँस्थित काश्मीरी मस्जिदमा मुस्लिम धर्मावलम्बीहरू भेला भई ईद मनाएका छन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औँ दिनमा बकर ईद मनाउने गरिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षले सहकारीका समस्या समाधान गर्ने भन्दा पनि यसलाई राजनीतिकरण गरेको जिक्र गरेका छन्। विराटनगरमा बिहिबार प्रधानमन्त्रीले सहकारीसँग सम्बन्धित समग्र विषयको अलगै र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेको विषय अलगै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने विश्वास व्यक्त गरेका थिए। उनले रविलाई नै केन्द्रमा राखेर माग गरिएको समितिको कुनै औचित्य नरहेको स्पष्ट पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई सङ्गठित गर्दै अघि बढ्न आफ्ना नेता तथा कार्यकर्तालाई सुझाव दिएका छन्। बिहिबार ताप्लेजुङमा भएको एक कार्यक्रममा उनले आफ्ना कार्यकर्तालाई स्पष्ट विचारका साथ र अनुशासित र सक्रियतापूर्वक रूपमा पार्टी सङ्गठनमा लाग्नुपर्ने बताएका हुन्। गण्डकी प्रदेशमा दलहरूको भागभण्डा पुर्याउनका लागि मन्त्रालय टुक्राइने भएको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले मन्त्रालय बढाउने निर्णय गरेको प्रवक्ता तथा बिना विभागीय मन्त्री हरिबहादुर चुमालले बताएका छन्। पहिला 7 मन्त्रालय थिए भने अब 2 बढाएर 9 पुर्याइएको छ। उनका अनुसार सामाजिक विकास तथा स्वास्थ्यबाट स्वास्थ्य मन्त्रालय टुक्राइनेछ। मुख्यमन्त्रीको मातहतमा रहेको आन्तरिक मामिला मन्त्रालयलाई पनि टुक्राइएको हो। यता लुम्बिनी प्रदेशमा भने एकीकृत समाजवादीले मन्त्री नपाएसम्म सरकारलाई विश्वासको मत नदिने अडान राखेको छ। राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेलको भगवान बहाल क्षेत्र बाहेक अन्य क्षेत्र वैशाख 1 गतेदेखि 24 घन्टा खुल्ने भएको छ। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले बिहिबार पत्रकार सम्मेलन गरी ठमेलको भगवान बहाल क्षेत्रमा स्थानीय बसोबास गर्दै आइरहेकोले सो क्षेत्रलाई छाडेर दरबार मार्ग र ठमेलको अन्य क्षेत्र 24 घन्टा सञ्चालन गर्न लागेको जानकारी दिएको हो। यस्तै जिल्ला प्रहरी परिषद काठमाडौँले पनि ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घन्टा सञ्चालन गर्नका लागि प्रहरीले विशेष सुरक्षा योजना तयार पारेको बताएको छ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 3 दिनभित्र महानगरको कार्यालयमा उपस्थित हुन पत्र काटेको छ। राप्रपाले मङ्गलबार गरेको प्रदर्शनको क्रममा फोहोर गरेको भन्दै महानगरले उपस्थित हुन आग्रह गरेको हो। महानगरले प्रदर्शनको क्रममा प्रदर्शनी मार्गस्थित ट्राफिक आइल्यान्डमा क्षति पुगेको जनाएको छ। मङ्गलबार राप्रपाले गणतन्त्र खारेज गर्नुपर्ने लगायतका 40 बुँदे माग राखेर प्रदर्शनमा उत्रिएको थियो। नयाँ शैक्षिक सत्र सुरु हुनु 3 दिन अगावै जनक शिक्षा सामग्री केन्द्रले 77 जिल्लामा पाठ्यपुस्तक पुर्याएको छ। केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाले देशका विभिन्न भागमा रहेका 9 बिक्री केन्द्रमा शैक्षिक सत्र 2081 लागि सबै विषयका पुस्तक छापेर पुर्याइएको बताएका छन्। यस्तै नयाँ शैक्षिक सत्रका लागि आगामी वैशाख 2 गते त्यसैभर विद्यार्थी भर्ना अभियान सुरु हुँदैछ। नेपाली सेनाको प्रवक्ताको जिम्मेवारी सहायक राथी गौरव कुमार केसीले पाएका छन्। पोखरास्थित 3 नम्बर वाहिनी अड्डा प्रमुख केसीलाई सैनिक मुख्यालयले सैनिक जनसम्पर्क तथा सूचना निर्देशक र सङ्गठनको प्रवक्ताको जिम्मेवारीमा ल्याएको हो। हालका प्रवक्ता कृष्ण प्रसाद भण्डारीको जङ्गी अड्डास्थित सैनिक अभिलेखालमा सरुवा भएको छ। र प्रहरीले ठुलो परिणामको लागु औषध सहित 10 कारोबारीलाई पक्राउ गरेको छ। अवैध लागु औषध खैरो हिरोइन 194.850 ग्राम नियन्त्रित लागु औषध 503 एम्पुल एवं मनोनिपक पदार्थ नाइट्रोभेट 1200 ट्याब्लेट सहित उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालिएको लागु औषध नियन्त्रण ब्युरोले जानकारी दिएको छ। पक्राउ परेका मध्ये 2 भारतीय कारोबारी समेत रहेका छन्। हस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।